नमस्कार। नेप्लिज डायस्पोराको रचना वाचन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। मैले विशेष गरी साहित्यिक स्रष्टाहरूको सृजनालाई वाचन गर्ने गरी यो कार्यक्रम सुरु गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ? आफ्ना प्रतिक्रियाहरू दिन नभुल्नुहोला। विभिन्न अनलाइनमा प्रकाशित अथवा फेसबुकबाट वा मलाई नै पठाउनुभएका रचनाहरूलाई मैले वाचन गर्नेछु र अहिले मसँग neplizdiaspora.com मा प्रकाशित गोम विक्रमका केही मुक्तकहरू छन्। आज मैले उहाँका 5 वटा मुक्तक लिएर उपस्थित भएको छु। मानव स्वभावसँग सम्बन्धित 5 वटा मुक्तकलाई तपाईहरु समक्ष राख्ने अनुमति चाहन्छु। गोम विक्रमको पहिलो मुक्तक अब प्रस्तुत हुन्छ। हुनेलाई झन खन्याइरह्यौ, हुनेलाई झन खन्याइरह्यौ, रास माथिका रास भए। हुनेलाई झन खन्याइरह्यौ, रास माथिका रास भए। नहुनेलाई होला किमा अल्झाइरहने आस भए। हुनेलाई झन खन्याइरह्यौ, रास माथिका रास भए। नहुनेलाई होला किमा अल्झाइरहने आस भए। आफूसितको दिइरहेँ, आफूसितको दिइरहेँ, निराशालाई सिहिरहेँ। आफूसितको दिइरहेँ, निराशालाई सिहिरहेँ। तिमीसितका बाचा सबै केवल फुक्ला दास भए। गोम विक्रमजी आफैमा एउटा सशक्त साहित्यकार हुनुहुन्छ। पुरानो साहित्यकार, झन्डै 20 वर्षदेखि उहाँको साहित्य सिर्जनासँग म परिचित छु, एकाकार छु। यो लामो दौरानमा उहाँले साहित्यको विशेष गरी मुक्तक विधालाई समात्नु भएको छ। नेपालमा उहाँ अत्यन्त परिचित हुनुहुन्छ। धेरैका लागि मुक्तकका गुरु नै हुनुहुन्छ र उहाँसँग म एउटा साथीको नाता छ। हामी वर्षौंदेखि साथी छौं, साहित्यिक मित्र हौं। त्यसमाथि गोम विक्रमजी नेप्लिज डायस्पोराको साहित्य पेजको सम्पादक हुनुहुन्छ। नेपालमा बसेर उहाँले संसारभरिका साहित्यिक स्रष्टाहरू, साहित्यिक सर्जकहरूलाई नेप्लिज डायस्पोरामा ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। नेप्लिज डायस्पोरामा आउने लगभग 90% साहित्यिक सिर्जनाहरू गोम विक्रमजीले सम्पादन गरेर नै प्रकाशन हुने गर्दछन्। अत्यन्त भद्र व्यक्तित्व, साहित्यिक मन भएको एउटा व्यक्ति गोम विक्रमजीका 5 वटा मुक्तकलाई म तपाईहरु समक्ष पेश गर्दैछु। एउटा मुक्तक तपाईले सुनि पनि सक्नुभयो। अब दोस्रो मुक्तक। असफलतामा खोजी खोजी, असफलतामा खोजी खोजी, थाहा पाउने चासो गर्छौ। असफलतामा खोजी खोजी, थाहा पाउने चासो गर्छौ। सफलतामा उडाएर जहिले पनि हाँसो गर्छौ। असफलतामा खोजी खोजी, थाहा पाउने चासो गर्छौ। सफलतामा जहिले पनि उडाएर हाँसो गर्छौ। तिमलाई सबै चिनेको छु, तिमलाई सबै चिनेको छु, सँगै घुमे फिरेको छु। तिमलाई सबै चिनेको छु, सँगै घुमे फिरेको छु। आउने बाटो बार्छौ अनि आएनौ भनी गुनासो गर्छौ। कस्तो चोटिलो मुक्तक छ यो, मलाई साह्रै मन पर्यो। विशेष गरी यो मानव स्वभाव पनि हो। हामीले धेरै मान्छेहरूलाई यस्ता चिन्छौं जसलाई अब यो नकारात्मक सोच भएका मानिसहरू भनेर भनौं, जससँग अरूको दुःखमा हाँस्ने, अरूका दुःखलाई खोजी खोजी प्रचार गर्ने, कसैको राम्रो छ भने त्यसलाई देखे पनि नदेखे चाहिँ गर्ने एउटा प्रवृत्ति समाजका केही मानिसहरूमा हुन्छ। सायद तिनै मान्छेलाई हेरेर गोम विक्रमजीले यो मुक्तक
मुक्तकको रचना गर्नुभयो, यो मुक्तक लेख्नुभयो भन्ने मैले अनुमान गरेको छु। हामी सबैले देखेको पात्र हो, त्यही पात्रलाई टपक्क टिपेर मुक्तकमा शब्दसँग एकाकार गराउनु भएको छ। गोमविक्रमजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। गोमविक्रमजीको तेस्रो मुक्तक सुनाउन चाहन्छु। रति प्रवाह हुन्न आफ्नै सुकोस जीवका रक्तहरू। रति प्रवाह हुन्न आफ्नै सुकोस जीवमा रक्तहरू। मरी मेटेर लागि पर्छन्, मरी मेटेर लागि पर्छन् अरूका निम्ति आसक्तहरू। रति प्रवाह हुन्न आफ्नै सुकोस जीवका रक्तहरू। मरी मेटेर लागि पर्छन् अरूका निम्ति आसक्तहरू। सत्यता के हो बुझ्ने होइन, सत्यता के हो बुझ्ने होइन, अस्तित्व आफ्नै खोज्ने होइन। सत्यता के हो बुझ्ने होइन, अस्तित्व आफ्नै खोज्ने होइन। चुपचाप तलुवा चाड्दा हुन्छन् अरूका अन्धभक्तहरू। यो अन्धभक्त यो समाजमा हुन्छ, कहिलेकाहीँ कसैका राम्रा कुरालाई पनि हेरिँदैन, अघि भनियो, तर कतिका नराम्रा कुरालाई पनि होइन राम्रै हो भन्ने एउटा प्रवृत्ति हुन्छ अन्धभक्तहरूको। उनीहरू आफूमा कहिले आफ्नो क्षमता देख्दैन, सधैँ अरूका पछाडि दौडिन्छन्, अरूलाई नै जय जय गर्छन्, अरूकै उपकारमा लाग्छन्। आफ्नो भएको शक्ति, आफूले गर्न सक्ने आफूभित्रको क्षमतालाई पनि दबाएर अर्काका लागि सधैँ काम गर्ने अन्धभक्तहरूको विषयमा गोमविक्रमजीले लेख्नुभएको यो एउटा सशक्त मुक्तक तपाईँहरूलाई सुनाए। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नेप्लिज डायस्पोराको यो युट्युब च्यानलबाट तपाईँहरूले निरन्तर रूपमा नियमित रूपमा साहित्यिक सिर्जनाहरू सुन्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट पनि गर्नुहोस् र साथसाथै स्वाभाविक रूपमा तपाईँले डायस्पोराको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीले नयाँ राख्ने बित्तिकै तपाईँहरूले देख्न पाउनुहुनेछ। म यो अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै फेरि म गोमविक्रमजीको चौथो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। हृदय अर्पी सजाए थे, हृदय अर्पी सजाए थे पीरतीका गमलाहरू। हृदय अर्पी सजाए थे पीरतीका गमलाहरू। असिना पानी भन्दा बढी, असिना पानी भन्दा बढी भए ठुला हमलाहरू। हृदय अर्पी सजाए थे पीरतीका गमलाहरू। असिना पानी भन्दा बढी भए ठुला हमलाहरू। सारा विपद खपेकै छु, सारा विपद खपेकै छु धैर्य र साहस थपेकै छु। सारा विपद खपेकै छु धैर्य र साहस थपेकै छु। अचेल झन कठोर देख्छु हृदयका कमलाहरू। कमलाहरू भनेर यहाँ नारी पात्रलाई सायद उहाँले भन्नुभएको छ। हृदयमा बस्ने कमलो प्रवृत्तिका विशेष गरी नारी पात्रहरू, उहाँको मन मुटु चोर्ने एउटा पात्रलाई, ती पात्रहरूलाई लक्षित यो मुक्तक। अब भने रचना वाचन कार्यक्रममा म तपाईहरूलाई गोमविक्रमजीको पाँचौं मुक्तक सुनाउन चाहन्छु। देशै डुबोस्, देशै डुबोस् चिन्ता छैन चुस्न पाउँदा जुकै हुन्छ। देशै डुबोस् चिन्ता छैन चुस्न पाउँदा जुकै हुन्छन्। त्रिनेत्र बल्छ धन देख्दा चाट्न तयार थुकै हुन्छन्। थुक पनि चाट्न तयार हुन्छन्। देशै डुबोस् चिन्ता छैन चुस्न पाउँदा जुकै हुन्छन्। त्रिनेत्र बल्छ धन देख्दा चाट्न तयार थुकै हुन्छन्। गरिबलाई सपना बाँड्छन्, गरिबलाई सपना बाँड्छन् ढुकुटीमा आँखा गाड्छन्।
गरिबलाई सपना बाँड्छन्, ढुकुटीमा आँखा गाड्छन्। जहिले हेरौँ निमुखाका चिउरा सातु फुक्कै हुन्छन्। एउटा मिठो, अर्को एउटा मिठो मुक्तक पठाउनु हो यो वाचन कार्यक्रमको लागि गोम विक्रमजीले। म उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज हामीले कार्यक्रममा गोम विक्रमजीका 5वटा मुक्तकहरू वाचन गऱ्यौँ। मैले तपाईँलाई भनिसकेँ, एउटा अब्बल मुक्तकार, धेरै मुक्तकारका गुरु, अहिलेका युवा मुक्तकारहरू धेरै हुनुहुन्छ उहाँलाई गुरु मान्ने। उहाँहरूका गुरु गोम विक्रमजी नेपाली साहित्य आकाशमा आफैमा एउटा सशक्त हस्ताक्षर। उहाँको मुक्तक रचना गर्ने जुन यात्रा छ, मुक्तक रचना गर्नेहरूलाई उहाँले गर्ने जुन माया र सम्मान छ, यो बढिरहोस्। मुक्तकको क्षेत्रमा तपाईँको नाम एउटा माथि, सबैभन्दा माथि देख्न पाइयोस्, हामी त्यो कामना गर्छौँ। एउटा साथीका हिसाबले, तपाईँसँगै काम गरेको सहकर्मीका हिसाबले, मानव स्वभावसँग सम्बन्धित विविध पक्षहरूलाई आजका 5वटा मुक्तकमा तपाईँले समेट्नु भएको छ। तिनै मुक्तकहरू वाचन गरेँ र तपाईँहरू दर्शकहरूले सुन्नुभयो। यसका साथै आजको मुक्तक वाचन कार्यक्रमबाट मैले बिदा लिने बेला भइसकेको छ। आगामी दिनमा फेरि अर्को स्रष्टाको अथवा अरू नै विधाका रचनाहरू, सिर्जनाहरू वाचन गर्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु। फेरि पनि मैले एकचोटि भन्छु, नेप्लिज डायस्पोराको यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। तपाईँका साथीहरूलाई पनि भनिदिनु होला। नेप्लिज डायस्पोराले सधैँ साहित्यानुरागी मित्रहरूसँग काम गर्न इच्छुक छ। तपाईँका पनि केही रचनाहरू छन्, लेखहरू छन् भने हामीलाई पठाइदिनुहोस्। गोम विक्रमजीलाई नै पठाइदिनुहोस्। उहाँ हाम्रो नेप्लिज डायस्पोराको साहित्यिक पेजको सम्पादक पनि हुनुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सतीश चापागाई तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।